प्रोफेसनल एजुकेशन कन्सल्टेन्सीले विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी आफ्नै कार्यालयमा इनहाउस फेयरको आयोजना गरेको छ। अस्ट्रेलिया र युकेका युनिभर्सिटी कलेज र हायर एजुकेसनका प्रतिनिधिहरूले विद्यार्थीहरूलाई परामर्श प्रदान गरेका थिए। पोस्ट कोभिड सिचुएसनमा विद्यार्थीहरूलाई इन्ट्री रिक्वायरमेन्ट र इन्टेकका बारेमा जानकारी गराउनु नै मुख्य उद्देश्य रहेको प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीका प्रोग्राम डाइरेक्टर राजु सिंहले कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ। आजको जुन चाहिँ यो विद्यार्थीको जुन चाहिँ फ्लो त्यसबाट चाहिँ राम्रै विद्यार्थीहरू आएको छ, राम्रै विद्यार्थीहरू चाहिँ त्यसबाट चाहिँ क्लियर भएको छ कि यो अस्ट्रेलियाको पपुल्यारिटी चाहिँ राम्रै छ, अब चाहिँ अझ राम्रो होला कि भन्ने आश चाहिँ हामीलाई चाहिँ आएको चाहिँ छ। आज हामीसँग लगभग 10 युनिभर्सिटिजहरू चाहिँ हामी आज पार्टिसिपेसन चाहिँ भएको छौँ। त्यसमध्ये अब भन्नै पर्दाखेरि चाहिँ नाभितास भाइले एउटा कर्टिन युनिभर्सिटी, त्यसपछि आइएचएम, त्यसपछि हामीसँग सिआइएम जुन चाहिँ क्यान्टेबरी त्यो भइ नै हाल्यो, त्यसपछि हामीसँग युटिस कलेज, आइसिएमएस, अनि त्यसपछि आएर इसिए हाम्रो युनिभर्सिटी एडलेड र अनि अर्को साउथर्न क्रस युनिभर्सिटी गरेर जम्मा 10 युनिभर्सिटी चाहिँ हामीले आज पार्टिसिपेट गरेको छौँ र राम्रै फ्लो भएको छ, राम्रो विद्यार्थीहरू आएको छ। तर मलाई एउटा यसपालि चाहिँ यो अलिक महामारी राम्रो विद्यार्थीहरू आएको छ, स्पेसली राम्रो भनौँ न क्वालिटी विद्यार्थीहरू आएको छ, एक किसिमले फिल्टर भएर आएको छ, त्यो चाहिँ एकदमै राम्रो पक्ष चाहिँ आजको यो फेयरकोबाट चाहिँ यो नै एउटा राम्रो पक्ष चाहिँ भन्नुपर्छ। कोभिड भन्ने कुरा चाहिँ अब एउटा एक्सक्युजको रूपमा चाहिँ त्यसलाई लिनु र बनाउनु हुँदैन पनि, अब कोभिडबाट अब हामी चाहिँ बाहिर निस्किनुपर्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी मात्र होइन, यो संसार चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोभिडबाट जुनसुकै सेक्टर होस् त्यो कोभिडबाट चाहिँ बाहिर निस्किनु नै पर्छ। र विद्यार्थीहरूलाई चाहिँ एउटा क्लियर मेसेज म के दिन चाहन्छु भन्दाखेरि चाहिँ कोभिडलाई एक्सक्युज बनाउने होइन, आफ्नो करियर्स आफ्नो त्यसलाई चाहिँ लिएर अगाडि चाहिँ बढ्नु नै पर्छ। प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीले अस्ट्रेलिया, युके लगायतका विभिन्न शैक्षिक गन्तव्यहरूका प्रसिद्ध विश्वविद्यालय र कलेजहरूसँग सम्बन्ध स्थापना गरी विद्यार्थीहरूलाई सत्य तथ्य जानकारी प्रदान गरिरहेको छ।